विगतमा सबैजसो कारोबारलाई विवादस्पद बनाउँदै आएको एनसेलले यसपालि पनि पुरानै पच्चा पछ्याएको छ यसरी नेपालमा अधिक लगानी गर्ने मुनाफा कमाउने र लाभांश वितरण गर्ने कम्पनीको सम्पूर्ण सेयर नेपाली मूलका व्यापारीले खरिद गर्नु खासमा सुखद विषय हुनुपर्ने हो हु। तर यो प्रक्रियामा अपनाइएको अपारदर्शी प्रक्रियाले प्रश्न उठाएको छ जसको निरूपणका लागि सरकारवाला निकायको गम्भीर अनुसन्धान आवश्यक छ कुनै निजी कम्पनीको पूर्ण वा आर्थिक सेयर खरिद बिक्री आम विषय हो जसमा सरकार संसद सञ्चारदेखि सडकसम्म प्रश्न प्रश्न र आलोचना हुनु सकारात्मक विषय भने अवश्य होइन सरकारले दूरसञ्चार सेवा प्रदाय कम्पनी एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन तथा छानबिन गर्न एक उच्च स्तरीय समिति पनि आज गठन गरेको छ मन्त्री परिषदको आज बसेको बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणी शर्माको संयोजकत्वमा उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको हो समितिलाई एक महिनाभित्र प्रतिवेदन पेस गर्ने समावधि दिएको सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन् समितिका सदस्यहरूमा नेपाल सरकारका सचिव परेन्द्र गौतम अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार साक्य सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव बाबुराम भण्डारी र आइक्यानका अध्यक्ष सुजन कुमार काफले रहेका छन् खास गरेर अस्तिको छलफलबाट अस्ति पनि हाम्रो जुन नेपाल सरकारका तर्फबाट यो एनसिएलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेस गर्न उच्च स्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा पाँच सदस्यीय समिति गठन गरेको छ आज क्याबिनेटको बैठकले सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फडिन्द्र गौतम सहसचिव बाबुराम भण्डारी सहसचिव हृदेश कुमार साके र आइकिएमका अध्यक्ष सुजन कुमार काफले काफलेको सहितको पाँचजनाको समिति गठन गरेको छ यसलाई तिस दिनको कार्य अवधि दिएको छ र त्यसै गरेर यो हाम्रो अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो चरणको का लागि प्राप्त हुने सहायता सम्बन्धी वार्ता गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने पनि एउटा अख गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ र यो खानेपानी मन्त्रालयको प्रस्तावमा खानेपानी तथा महसुल निर्धारण आयोगका अध्यक्ष पदमा रुद्रप्रसाद गौतमलाई र रिक्त रहेको यो पद थियो रिक्त पदको अध्यक्ष पदमा रुद्रप्रसाद गौतम र सदस्य पदमा यशोदा कार्की र कुलभूषण शर्मालाई नियुक्त गर्ने निर्णय गर्छ ो हाम्रो निर्णय यी नै हुन् र बाँकी निर्णयहरू हामी प्रक्रिया छ वर्ष अघि एनसेलको अस्सी प्रतिशत सेयर कारोबारमा विक्रेता स्विडिस कम्पनी टेलिया सोनेरा सरकारको सम्पर्कमा नआई विदा भएको थियो भने क्रेता मलेसियन सरकारको लगानी रहेको आजियाटा युकेले पुँजीगत लाभ कर तिर्नुपर्ने भन्दै अड्डी लिएको थियो नेपाल सरकारलाई कर नतिर्न अडान लिएको एनसेल हेग स्थित अन्तर्राष्ट्रिय ट्रिब्युटनसम्म पुगेको थियो तर अन्तर्राष्ट्रिय लगानी सम्बन्धी विवाद समाधान गर्न विश्व ब्याङ्कको लगानीमा स्थापित निकाय इन्टरनेसनल सेन्टर फर दि सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिफ्युजले नेपाल सरकारले निर्धारण गरेको छैसठी अर्ब कर अनुमोदन गरिसकेको छ मिलोमत्वमा टेलिया सम्पर्कबिन हुनेर आजियाटाले जिम्मेवारी नलिने गरी कल छलीको प्रपञ्च भएको थियो कानुनी बन्धनमा परेर आजियाटाले कर त तिरेको छ तर यसले एमसेन व्यवस्थापन सम्बन्धी नियतमाथि भारी प्रश्न चिन्ह भने खडा गरेको छ नेपालमा प्रत्यक्ष वैदेशिक लगानीबाट सबैभन्दा बढी नाफा कमाउने आजियाटा मलेसिया सरकारको लगानी समेत भएको कम्पनी भएकाले यो लाछणाले मलेसिया सरकारको विश्वसनीयतामाथि पनि प्रश्न उठेको छ नेपाल सरकारले लगानी सम्मेलनको तयारी गरिरहेका बेला बेलावकत आजियाटाको यो आरोपलाई व्यवस्था गर्नुहुन्न बरु कुटनीतिक माध्यमबाट समेत सरकारले आफ्नो आपत्ति दर्ज गर्नुपर्छ कर तिर्न हदैसम्मको झमला गर्ने कम्पनीले प्रपोगाण्डा गर्ने छुट पाइएमा नेपालमा लगानीको वातावरण साँच्चै नकारात्मक हुनेछ एनसेलको यो विषयमा उच्च स्तरीय छानबिन समितिले छानबिन गरी समाधान गर्नुपर्ने जरुरी देखिन्छ